संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा चर्चा गर्ने क्रममा सबैभन्दा पहिले हामीले सुखको परिभाषा के हो त्यसको बारेमा बुझ्यौं। सुख केलाई भनिन्छ, सुखको लक्षणको बारेमा चर्चा गरियो र बताइयो वास्तविक सुख अनन्त मात्राको हुन्छ, सीमित हुँदैन, अनन्त मात्राको। अनि प्रत्येक क्षण त्यो बढ्दै जान्छ। अहिले जति सुख मिल्यो अर्को क्षण त्योभन्दा धेरै, अर्को क्षण त्योभन्दा धेरै, यस प्रकारले त्यो बढ्दै जान्छ र सधैँका लागि रहिरहन्छ। त्यो एक पटक मिलिसकेपछि हामीबाट कहिले पनि खोसिँदैन, नष्ट हुँदैन। यस्तो सुखलाई वास्तविक सुख भनिन्छ र हामी पनि यस्तै सुख चाहन्छौँ। हामी चाहन्छौँ कि मैले प्राप्त गर्ने सुख अनन्त मात्राको होस्, प्रतिक्षण बढ्दै जाओस्, सधैँ रहिरहोस्। यो हामी स्वाभाविक रूपमा चाहन्छौँ। हामीलाई कसैले सिकाउनु परेन, पढाउनु परेन। नेचुरल्ली प्रत्येक व्यक्ति के, प्रत्येक जीव चाहन्छन् त्यो सुख जुन अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। यस्तो सुखलाई वास्तविक सुख भनिन्छ र त्यो सुख संसारमा हामीले खोज्ने प्रयत्न गर्यौं। संसारमा कहीं त्यो सुख छ कि भनेर विशद चर्चा गर्यौं, डिटेलमा चर्चा गर्यौं, तर संसारमा त्यसको विपरीत खालको नै सुख पायौं। सीमित सुख मिल्यो, त्यो सुख पनि घट्दै गयो र नष्ट भयो। वास्तविक सुख हामीले संसारमा पाउँदै पाएनौं। र संसारमा जुन जुन विषयबाट हामीले सुखको अनुभूति गर्छौं, वास्तवमा हाम्रो मान्यता अनुसार नै हामीलाई सुख मिल्छ। मान्यता अनुसार भन्नाले मानिलिनुस् एउटा उमेश नाम गरेको व्यक्ति छ। त्यो व्यक्ति मर्यो। अब त्यो व्यक्तिको श्रीमतीलाई सबैभन्दा बढी दुःख मिल्छ नि, हैन र? त्यो श्रीमती मूर्छित भई, सुन्न साथ, देख्न साथ। त्यसपछि छोरालाई श्रीमतीको भन्दा अलिकति कम दुःख मिल्यो। ऊ मूर्छित भएन, तर अधीर भएर रोयो। घरमा जुन नोकर छ काम गर्ने, उसलाई पनि दुःख लाग्यो। दुई चार थोपा आँसु उसले पनि बगायो। छिमेकमा कसैले सुनेछ, त्यो उमेश नाम गरेको थियो नि एउटा व्यक्ति, त्यो मरेछ आज बिहान। ए हो, हे भगवान, त्यसको त बच्चाहरू पनि सानै थिए। उसलाई न सुख मिल्छ विशेष, न कुनै दुःख मिल्छ। सभ्यताको कारणले गर्दा समवेदनाका केही शब्दहरू प्रकट गरिदिन्छन्। सभ्यता हुन्छ नि, कोही मर्यो भने समवेदना दिने। अब एउटा अर्को व्यक्ति थियो, उसले यो खबर सुन्न साथ ऊ अत्यन्त खुसी भयो। ए, उमेश मरेछ, मैले त्योसँग पैसा लिएको थिएँ 10 लाख रुपियाँ, पेपर सेपर केही थिएन, अब दिन नपर्ने भयो, आनन्द भएछ। उसलाई सुख मिल्यो। हेर्नुस्, क्रिया एउटै छ, तर सुखको अनुभूति फरक फरक छ नि सबैलाई, हो कि होइन? अब बाइचान्स त्यो उमेश फेरि बिउजियो, मरेको रहेनछ। अब यो खबर सुन्न साथ श्रीमती खुसीले फेरि मूर्छित भइन्। छोरा ऊ अत्यन्त खुसी भयो, मेरो बुवा मर्नु भएको रहेछ। खुसीमा ऊ पनि रोयो। नोकर पनि खुसी भयो, ए मालिक त जिउँदै हुनुहुँदो रहेछ। त्यो छिमेकी उसले पनि सुन्यो, ए त्यो उमेश जुन मर्या थियो नि, त्यो मर्या रहेछ। ए हो, राम्रै भएछ। उसलाई भित्रबाट कुनै फिलिङ छैन। र त्यो अघि जुन ऋण लिएको व्यक्ति थियो, ऊ दुखी भए, 10 लाख रुपियाँ दिनै पर्ने भएछ। अर्थात् त्यो उमेशमा न त सुख छ, न त दुःख छ। जसले जति मात्रामा सुख माने आफ्नो स्वार्थ पूर्तिको लागि, त्यति नै मात्रामा ऊबाट सुख मिलिराखेको छ सबैलाई।
हेर्नुस्, एउटा व्यक्तिबाट यदि हामीलाई सुख मिलिराखेको छ भने, यदि त्यो व्यक्तिमा आनन्द छ भने सबैलाई त्यो व्यक्तिबाट आनन्द मिल्नुपर्ने होइन र? हो नि। यदि कुनै वस्तु नुनिलो छ भने जसले चाखे पनि नुनिलो हुन्छ नि त, होइन र? कुनै व्यक्ति मानिलिनुहोस् प्रकाश छ भने, लाइट बलिराखेको छ, जसले आए पनि प्रकाश देख्छ, उज्यालो देख्छ। तर संसारमा त्यस्तो छैन। संसारमा जति मात्रामा हामी सुख मान्छौँ कुनै व्यक्तिमा, कुनै वस्तुमा, कुनै विषयमा, त्यति नै मात्रामा सुख मिल्छ। जस्तै जो रक्सी पिउँछन् उनीहरूलाई सोधौँ, उनीहरू भन्छन् गुरुजी सबै कुरा ठिक हो, तर हजुरले सायद चाख्नु भएको छैन होला, रक्सीमा सुख छ। अब यदि रक्सीमा सुख हुँदो हो त सबैलाई सुख मिल्थ्यो, होइन र? बराबर सुख मिल्थ्यो। अब उसले एउटा तर्क दिन सक्छ कि त्यो जसलाई चाखेकै छैन, जसलाई त्यसको लत नै छैन, उसलाई कसरी सुख मिल्छ? कसैलाई जबरजस्ती खुवाइदिनुस्, मानिलिनुहोस् कुनै कर्मकाण्डी पण्डितजी हुनुहुन्छ, उहाँलाई जबरजस्ती हात समातेर एक बोतल रक्सी खुवाइदियो भने बिचारा उनले उल्टी गर्छन्, जीवनभरि पनि पश्चाताप हुन्छ। त्यो दुःखमा उनी जीवनभरि चिन्तित रहन्छन् कि मैले कुन दिन देख्नु पर्यो, कस्तो परिस्थितिको सामना गर्नु पर्यो। त्यो शराबमा शराबीलाई मिल्ने सुख पनि छैन वास्तवमा, या शराब देख्न साथ कतिपय व्यक्तिलाई घृणा हुन्छ नि, दुःख मिल्छ नि, त्यो दुःख पनि छैन। संसारको कुनै पनि विषयमा न त सुख छ न दुःख छ। जगमह सुख दुख दो नहीं, अस उर धरिले ज्ञान, सुख माने दुख मिलत है, सुख न जगत मह जान। सुख मान्नाले दुःख मिल्दछ। त्यसैले संसारमा वास्तवमा सुख छैन, त्यो सुख छैन जुन सुख हामी चाहन्छौँ। संसारमा सर्वत्र दुःख नै दुःख छ। वास्तविक सुख कहाँ छ? भगवानमा नै छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ, वेदले बतायो, होइन? हामीले कयौं दिनदेखि यही सुन्दै आइराखेका छौँ नि, भगवानमा नै आनन्द छ, भगवान नै आनन्द हुनुहुन्छ वास्तवमा, र भगवानलाई पाएर नै हामी सधैँका लागि सुखी बन्न सक्छौँ। आनन्द मूर्ति मजहा दति दीर्घ तापम, श्रीमद् भागवत 10:48-7। अस्ति पनि मैले यो बताएको थिएँ। कुब्जाले श्रीकृष्णलाई आलिङ्गन गरिन्। यहाँ वेदव्यासजीले भन्नुभयो श्रीकृष्णलाई होइन, आनन्द मूर्तिलाई आलिङ्गन गरिन्। आनन्दको मूर्ति हुनुहुन्छ उहाँ, र त्यो आलिङ्गन गर्नाले के भयो? उनको दीर्घताप भन्नाले त्रिताप, 3 प्रकारका दुःख, आध्यात्मिक दुःख, आदि दैविक दुःख, आदि भौतिक दुःख, विभिन्न दुःखको हामीले चर्चा गर्यौं नि प्रवचनको क्रममा। ती सबै दुःखहरू सधैँका लागि समाप्त भए कुब्जाका। त्यसैगरी यदि हामीले पनि भगवान श्रीकृष्णको दर्शन प्राप्त गर्यौं, भगवान श्रीकृष्णलाई प्राप्त गर्यौं भने अब हाम्रो पनि दुःख सधैँको लागि समाप्त हुन्छ, र सधैँका लागि हामीले के प्राप्त गर्छौँ? आनन्द प्राप्त गर्छौँ। त्यसैले भगवानलाई प्राप्त गर्नु पर्यो के को निम्ति? आनन्द प्राप्त गर्नको निम्ति, सुखी बन्नको लागि। संसारमा कहीँ पनि सुख छैन, ध्यान दिनुस्। यो भ्रममा हामी अहिलेसम्म बाँचिराखेका छौँ, र यही मान्यताले गर्दा आध्यात्मिक क्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ। यदि कोही व्यक्ति आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न चाहन्छ, भगवानलाई प्राप्त गर्न चाहन्छ भने सबैभन्दा पहिले उसले यो मान्नु पर्छ कि संसारमा सुख छैन। अन्यथा के हुन्छ? अन्यथा मथुरामा एक पटक केही पण्डाहरू थिए, उनीहरूले सल्लाह गरे एक आपसमा कि अहिले प्रयागमा कुम्भ मेला चल्दैछ, हामी पनि जाउँ प्रयाग स्नान गर्नको निम्ति। अब सबैले भने कसरी जाने त? बसमा जाने कि रेल चढेर जाने? एउटाले उपाय बतायो, कहाँ बसमा या रेलमा चढ्नु, या एउटा नौकामा बसौँ, डुङ्गा खियायौँ भने 8 घण्टामा त पुगिहालिन्छ, यमुना नदी त्यहीँ त गएर मिल्छिन्। सबैलाई कुरा ठिक लाग्यो।
उनीहरूले सोचे अब साँझ परिसकेपछि हामी निस्क्यौँला। त्यहाँ मथुरामा प्राय व्यक्तिहरू भाङ खाएर बस्छन्। उनीहरू पनि सबले भाङ खाए अनि भाङको नसामा रातभरि ढुङ्गा खियाए। बिहान सबेरै भयो, बिहान उज्यालो भयो जब, त्यसपछि एउटा व्यक्तिलाई अलिअलि भाङको नसाबाट उत्रियो, नसाले छोड्यो। अनि यसो हेरेको, ए साथी हो हामी पुग्यौँ है, प्रयाग आइपुग्यौँ। अर्कोको पनि नसा उत्रिया थियो, अर्कोले पनि हेऱ्यो, हो वास्तवमा आयौँ। तर यार यो घाट त मथुराको घाट जस्तै छ, प्रयागको घाट पनि। अनि जुन पहिलो व्यक्ति जसको होस पुरा रूपमा भाङको नसाले छोडेर उसलाई होस आइसकेको थियो, चेतना आइसकेको थियो, उसले भन्यो, साथियो यो त प्रयागको घाट होइन, हामी मथुराकै घाटमा छौँ, अहिलेसम्म मथुरामै छौँ। सबैले भने हामीले त रातभरि ढुङ्गा खियाएका थियौँ, कसरी मथुरामा हुन सक्छौँ? अनि पत्ता लगाए, त्यो जुन ढुङ्गालाई एउटा रस्सीले बाँधेको हुन्छ नि खम्बामा, त्यो रस्सी नै निकाल्न बिर्सेछन्। ध्यान दिनुहोस्, खम्बामा बाँधेको रस्सी ननिकालिकन त्यो ढुङ्गा अगाडि सर्छ र सर्दैन नि। त्यसैले हामीले पनि संसारमा सुख छ भनेर मानेका छौँ। ध्यान दिनुहोस्, मानेका छौँ। र जबसम्म यो मान्यता हामी चेन्ज गर्दैनौँ, यही मान्यतामा रहन्छौँ जबसम्म, तबसम्म हामी आध्यात्मिक क्षेत्रमा अगाडि बढ्दैनौँ। हेर्नुहोस्, कयौँ व्यक्तिहरू मैले देखेको छु, घरमा व्यक्तिहरूले हेला गरे, छोराछोरीहरूले बिचारा वृद्धावस्थामा कुनै सहारा भएन, वृन्दावन गए आश्रममा बस्नको लागि। तर त्यही वृन्दावनमै बसेर पनि चिन्तन कहाँको छ? घरकै छ, छोराछोरीकै छ चिन्तन। उनीहरूलाई त्यहाँ विभिन्न कार्यक्रममा दक्षिणा पनि मिल्छ, अलिअलि पैसा वर्षभरिको जम्मा गरेर फेरि घरमै आउँछन्। एकचोटि भेट्न मन लाग्यो छोरालाई, घरमा आउँछन्, घरमा त त्यही हेला, त्यही व्यवहार, जुन व्यवहारको कारणले गर्दा पहिला उनीहरू घर छोडेर गए, त्यही व्यवहार थियो। अनि फेरि 1 महिनामा फर्केर रुँदै जान्छन् कि मैले त एकचोटि छोरालाई भेटौँला भनेर गएको थिएँ, तर छोरा जस्ताको त्यस्तै छ, उसको मनमा मेरो निम्ति अलिकति पनि प्रेम छैन, दया माया छैन। र आमा बुवाको उही वृन्दावनमा बसेर पनि ममता, लगाव, आसक्ति कहाँ छ? संसारमा छ। किनकि भित्रबाट यो मान्यता छ कि मेरो सुख भनेको कहाँबाट मलाई मिल्छ? संसारबाट मिल्छ, त्यही छोराबाट, त्यही बुहारीबाट, त्यही नाति नातिनाबाट मिल्छ, यो मान्यता छ। या अरू व्यक्तिहरूको अलग अलग स्थान छ, यो त मैले एउटा उदाहरण मात्रै बताएँ। अरू केही व्यक्ति मान्छन् पैसामा नै सुख छ, कोही व्यक्ति मान्छन् पदमा नै सुख छ, पदको निम्ति 2-4 करोड पनि खर्च गर्छन्, पद मिलोस्, सभासद बन्न पाइयोस्। हिजो आज त खरिद बिक्री हुन्छ, यहाँहरूलाई थाहा छँदैछ, पद। त्यसैले सबैले सुख अनेक अनेक स्थानमा मानेका छन्, संसारमा मानेका छन्। हामी सबैको यही स्थिति छ। जबसम्म हामी संसारमा सुख छैन भन्ने निष्कर्षमा पुग्दैनौँ, तबसम्म हामी आध्यात्मिक क्षेत्रमा अगाडि बढ्दैनौँ। सुख भनेको कहाँ छ? भगवानमा नै छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। र त्यो सुख प्राप्त गर्नको निम्ति भगवानलाई प्राप्त गर्नु पर्यो, र भगवानलाई प्राप्त गर्नको निम्ति भगवानलाई जान्न जरुरी छ। र भगवानलाई जान्नको निम्ति अरू शरीरमा जान्न सक्दैनौँ। यद्यपि संसारमा 84 लाख प्रकारका शरीरहरू छन्, अहिले वैज्ञानिकहरू त्यसमध्ये केही लाख शरीरहरू मात्रै उनीहरूले त्यसको बारेमा खोज गरेका छन्, पत्ता लगाएका छन्। सबै शरीर उनीहरूले अहिलेसम्म पनि पत्ता लगाउन सकेका छैनन्। तर हाम्रो शास्त्रमा 84 लाख प्रकारका शरीरहरू बताइएको छ। ती 84 लाख प्रकारका शरीरहरूमध्ये केवल यो मानव शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसैले यो मानव शरीर अत्यन्त दुर्लभ छ। हिजो चर्चा गर्यौँ नि, यसको बारेमा विस्तृत रूपमा हिजो चर्चा गर्यौँ। स्वर्गका देवी देवताहरू समेत यो मानव देह चाहन्छन्।